म यहाँको जिल्लामा एउटा पाहुना भएर रङ्गशाला बनाउँछु भनेर आइरहँदा यो अपार भिड र विशेष गरी चितवन जिल्लाको सन्दर्भमा यो एउटा इतिहास हो जस्तो लाग्छ मलाई। सबै राजनीतिक दल, सबै सङ्घ संस्था, सबै सामाजिक व्यक्तित्वहरू, सबै नागरिकहरू एकजुटका भएर रङ्गशाला बनाउनका लागि अहरात्र खटिरहनु भएको छ, सहयोग गर्नुपर्छ भनेर सबै समितिका महानुभावहरू, हरेक ओडाबाट वडाका चिजहरू, हरेक टोलबाट टोल विकास संस्थाका अगुवाहरू, हरेक आमा समूहहरू, सबै सबै चितवनवासी यसरी तातिएको देख्दा साँच्चीकै म हर्ष विभोर भएको छु। यहाँहरूप्रति आभारी छु, धन्य छु, कृतज्ञ छु र विशेष गरी रङ्गशाला बनाउने एउटा हिम्मत लिएर यहाँ आइरहँदा, आँट लिएर यहाँ आइरहँदा यस्तै साथको कारणले धेरै समय पनि लाग्दैन। म यहाँहरू सबैलाई जानकारी गराउँ, म यसको अभियानकर्ता, यसको संयोजक भएको कारणले म तपाईँहरूलाई अबको तिन चार महिनाभित्रमै हामी एउटा यस्तो खुसी बाँड्दैछौँ। यो खुसियाली फेरि यसरी नै, यसरी आज जसरी हामी उपस्थित भएका छौँ, भोलिका दिनमा सञ्चार माध्यममा पनि तपाईँहरूले थाहा पाएर त्यो खुसी आपसी साटासाट गर्नुहुनेछ। त्यो हो अबको चार महिनाभित्रमै नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ, जसको चर्चा नेपालमा मात्रै हुँदैन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि साँच्चीकै तपाईँ हाम्रो चर्चा, तपाईँहरूको नाम, तपाईँहरू हाम्रो इज्जत ठुलो हुनेछ र तपाईँ हामीले आत्मसन्तुष्टि गर्नेछौँ। हामीले गरेको सानो सहयोगले पनि धुर्मुस सुन्तले फाउन्डेसनले, धुर्मुसले साँच्चीकै चार महिनामा अन्तर्राष्ट्रिय खेल मैदान बनायो भनेर मलाई सायद सेवासी दिनुहोस् म भन्दिनँ, तर हजुरहरूलाई नै सबैलाई आनन्द मिल्नेछ, गौरवको अनुभूति हुनेछ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु। र यहाँहरू सबैलाई म चुलै निम्तो दिन पनि चाहन्छु। यो मानेमा चुलै निम्तो भने मैले रङ्गशाला कसरी बनिरहेको छ यहाँले हेर्नुभएको छ, देख्नुभएको छ, यही पारिपट्टि हो हामी काम गरिरहेका छौँ। बिहान 4 बजेदेखि बेलुका 11 बजेसम्म म कामै गरिरहेको छु। म एउटा श्रमिक, जसरी श्रमका लागि खट्छ त्यसरी नै एउटा श्रमिकको रूपमा म खटेको छु। म बालुवा बोकेको छु, ढुङ्गा बोकेको छु, सिमेन्ट बोकेको छु, निर्माणका लागि जे जे चाहिन्छ सबै गरेर आफै नखटिकन देश बन्दैन, अराई पराई निर्देशन गरेको भरमा रङ्गशाला बन्दैन। यसरी अरूले, यहाँहरूले जसरी रगत र पसिना बापतको रकम दिनुभएको छ, 1 रुपियाँ पनि दुरुपयोग हुनुहुँदैन, बरु तोकिएको बजेटभन्दा कम लागतमै रङ्गशाला बन्नुपर्छ भनेर म लागेको छु। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामीले 3 अर्ब भने तापनि त्यति रकम लाग्दैन, त्यति रकम नलाग्दै रङ्गशाला खडाइरहँदाखेरि साँच्चीकै एउटा महान अभियान सफल हो भनेर यहाँहरूलाई खुसी मिल्नेछ जस्तो लाग्छ। र आदरणीय गुरुदेवप्रति म आभारी छु। गुरुदेवले निशुल्क वाचन गरिरहनु भएको छ, त्यसको साथसाथै 1,11,111 सहयोग पनि दिनुभएको छ। गुरुदेव गोर्खामा जन्मिनुभयो, म सोलुखुम्बुमा जन्मे, झापामा हुर्केँ, यो अभियान झापामा पनि हुन्थ्यो होला, आफ्नै जिल्लामा बनाऊ धुर्मुस भन्ने पनि धेरै हुनुहुन्थ्यो। आज देशको केन्द्रीय भाग चितवनमा म आइरहँदाखेरि यो मेरो जिल्ला थिएन, तर म आज चितवनवासी भएको छु। तपाईँहरूले मलाई चितवनवासीको रूपमा स्वीकार दिनुभएको छ, म आभारी छु। त्यसैले हामी सबै मिलेर रङ्गशाला बनाऊँ यो आग्रह गर्छु। यहाँका सम्पूर्ण राजनीतिक दलहरूप्रति म आभारी छु, सबैले साथ दिनुभएको छ। विकास निर्माणमा चितवन जागेको मैले अनुभूति गरेको छु। मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो। हिजो भूकम्प जाँदाखेरि देशका ठुला मान्छे पनि सडकमै थिए, हामी सर्वसाधारण पनि सडकमै आएका थियौँ। के का लागि लोभ गर्ने रहेछ, के का लागि डहा गर्ने रहेछ, के का लागि ईर्ष्या गर्ने रहेछ, हामीसँग जति नै धन सम्पत्ति भएर पनि के हुँदो रहेछ र जस्तो आयो त्यस्तै जाने त रहेछ नि जिन्दगी। त्यसैले म बाँचुन्जेल असल कर्म गर्छु, तपाईँहरूलाई कुनै पनि हिसाबमा विश्वासघात गर्दिनँ, जे बोल्छु त्यो पुऱ्याउँछु भन्ने मेरो अठोट हो, मेरो सङ्कल्प हो। आफू रित्तिएर सिक्किएर भए पनि हामी रङ्गशाला बनाउँछौँ। हिजो कुञ्जनाले यहाँ घोषणा गरिसकेपछि यदि रङ्गशाला बनाउनका लागि रकम पुगेन, यदि कसैले यसको आँट गर्छ भने पनि हामी आफ्नो घरै बेचेर भए पनि रङ्गशाला बनाउँछौँ भनेका छौँ। आफू रित्तिएर सिक्किएर भए पनि रङ्गशाला बनाउँछौँ, बन्छ बन्छ बन्छ,
त्यसमा हामी एक्लो हुने छैनौ, तपाईहरुको साथ उत्तिकै रहने छ, तपाईहरुकै आशीर्वाद हो यो। आजका दिनसम्म कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आएको रेकर्ड छ त आजसम्म कहीँ? तपाईहरुको टोलमा कोही मान्छे बितेर म त स्वर्ग पुगे, राति सुतेको बेला मलाई ऐठन भयो, केले थिचे थिचे जस्तो गर्यो, कहाँ लगो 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 ए नलैजा भन्दा पनि मानेन, मेरो आँखा खुल्दा त स्वर्ग रहेछ, स्वर्गमा पुगेको रहेछु, मलाई अप्सराहरूले स्वागत गरे, कति राम्रा राम्रा अप्सरा रहेछन्, त्यतिका राम्रा अप्सराहरू त मैले पृथ्वीमा कहिले देखेको थिइनँ, यो त राम्रो मान्छे, यसलाई स्वागत गर्नुपर्छ, मिठा मिठा खानेकुरा खुवाउनुपर्छ भनेर भित्र लगेर मिठा मिठा मलाई परिकार खुवाए, कस्तो राम्रो नगर परिक्रमा गर्नुपर्छ भनेर मलाई हात्तीमा चढाएर नगर परिक्रमा गरे, स्वर्ग त कस्तो राम्रो रहेछ दाजु, यो हप्ता म गाडी रिजर्भ गर्छु, सबै मिलेर जाउँ न भन्दै कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आजसम्म आएको छ त? छ, हात ठडाउनु त छ कोही टोलमा? कोही मान्छे राति बितेर मलाई त कहाँ लगो लगो, एकैचोटि आँखा खुल्दा त मलाई नर्क पुऱ्याएको रहेछ, यमराजले मलाई घनले टाउकामा मर्ने गरी हानो झन्डै दियोस् भए म गरौँ डाँडा फुजाइरहेको रहेछ, यो त देश डुबाउने डाका यही हो, नामुद भ्रष्टाचारी कमिसन खोर यही हो, सबै बर्बाद गर्ने यो भ्रष्टाचारीलाई उम्रिँदै गरेको तोरीको तेलमा हाल्नुपर्छ भनेर एउटाले टपक्क टिपेर मलाई उम्रिँदै गरेको तोरीको तेलमा मिल्काइदियो, छाला डढेर हेर्नु त दाजु, टाउको समातो टाउकै आउँछ, यता छाला समातो छालै यता आउँछ, फुलिएर फोलेर झन्डै मरे, झुकिएर पनि नर्क नजानु है भन्दै कोही मान्छे बितेर नर्क पुगेर आजसम्म फर्केर आएको छैन? बाँचुन्जेल असल कर्म गरौँ, राम्रो काम गरौँ, असल कर्म गरौँ, त्यही नै स्वर्ग हो, हाम्रो देश नै स्वर्ग हो, यस्तो स्वर्ग जस्तो देशमा हामी नेपालीहरू जन्मेका छौँ, असल कर्म गरौँ, यी स्वर्ग बनाऊ, यी छ स्वर्ग, जो नराम्रो चिताउँछ, अरूको है चाहन्छ, ईर्ष्या गर्छ, डहा गर्छ, छटपटाउँछ, छिमेकीको प्रगतिमा रमाउँदैन, अर्काको प्रगतिमा रमाउँदैन, सत्कर्मको विरोध गर्छ, त्यो मान्छे कन्फर्म छ नर्कै जान्छ, यही जमिनमा देखिन्छ, त्यसैले यो रङ्गशाला निर्माण अभियान स्वर्गको बाटो खोल्ने अभियान हो, तपाईँ हामी सबै स्वर्ग जाउँ, राम्रो काम गरौँ, असल काम गरौँ, र मैले अघि हजुरहरूलाई भने बाचा गरेँ, अहिले 353 जना भन्दा बढी हामी यहाँ खटिरहेका छौँ, नगद साथसाथै हामीलाई जिन्सी सहयोग पनि उत्तिकै आवश्यक छ, तपाईँहरूले 2 बोरा चामल ल्याउनु भयो भने पनि त्यही चामल हामी खाएर दरिलो भएर काम गर्नेछौँ, तपाईँहरूले निर्माणका सामग्री ल्याउनुभयो, सिमेन्ट ल्याउनुभयो, डन्डी ल्याउनुभयो, घरमा जे छ त्यही दिँदा हुन्छ, लत्ता कपडा ल्याउनुभयो, सिरप बाँड्न ल्याउनुभयो, दुध दही घिउ मही ल्याउनु भयो भने पनि तागातिलो भएर हामी काम गर्छौँ, त्यसैले एउटा घरमा जे चाहिन्छ त्यही छ आवश्यक छ रङ्गशाला बनाउनका लागि। म धेरै समय लिन जिल्लाका प्रभुत्व व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, नेपाली कङ्ग्रेसको पार्टी सभापति जितनारायण श्रेष्ठ दाई सुरुदेखि मलाई ऊर्जा दिने व्यक्तित्व हुनुहुन्छ, नेकपाको एकबहादुर परिवारज्यू हुनुहुन्छ, त्यसै गरी जिल्ला समन्वय समितिको सभापति हुनुहुन्छ, माडी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, समय समयप्रति चितवनवासीप्रति म शिर न्युरा र एकमुष्ट नमन गर्छु, म तपाईँहरूको ठाउँमा काम गर्न आएको मान्छे हो, यस्तै वातावरण तयार पारिदिनुहोस्, सबैप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्गाउनुभन्दा अगाडि एउटा नारा उद्घोष, बारम्बार हामीले भन्ने गरेको नारा छ, समृद्धि सम्भव छ हाम्रै पाला बनाऊ मिली, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, धन्यवाद, नमस्ते। धन्यवाद अत्यन्तै आदरणीय व्यक्तित्व तरुण सुन्दरी फाउन्डेसनका अध्यक्ष, उहाँले सबै आदरणीय मतदाताहरूलाई सम्बोधन पनि गर्नुभयो र सबैले दान गर्नको लागि आग्रह पनि गर्नुभयो, सबैले एकपल्ट जोडा तालीले उहाँलाई सम्मान गरौँ। अब भने हामी केही दाता सम्मान गर्न चाहन्छौँ, अत्यन्तै दुई लागिरहेको छ, कृपया आफ्नो नाम सुन्ने बित्तिकै सम्मान गर्नको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी श्री चौकी राधाकृष्ण टोल विकास संस्थाबाट यस महानभियानमा 58,520 प्रदान गर्नुभएको छ, भरतपुर महानगर Oh, my God.
छैन उसको अनुहार यति हेरि नसक्नु छ
हुनुहुन्छ सम्मानित अध्यक्षजी हुनुहुन्छ उहाँले दान गरेदेखि उहाँको अनुहारको चमकै अर्को आइसक्यो भरे घरमा भाउजूले चिन्ने हो कि होइन थाहा छैन त्यस्तो चमक आउँछ यो भागवतको शक्ति हो यो त्यही भएर जामनाहरू अनुहारमा चमक आउन मन छ भने चाँडै पैसो यहाँ चढाइहाल्नुहोस् दान गरिहाल्नुहोस् अहिलेको दान भनेको खेर जाने होइन एकदमै यहाँ दान गर्नु भनेर चाहिँ हात उठाउनु त एकचोटि छैन चार पाँचजना हात उठाएर यत्रो पुण्यको काम भइराखेको छ त्यो अङ्गालो मारेर किन हिँडिराखेको त्यहाँ उहाँ घरमा चाहिँ उहाँ धन धान्याञ्चलमा जान्छु भनेर बाबुसँग अनुमति लिएर आउने यहाँ दुईजना अङ्गालो मारेर गर्न खोजेको थियो त्यो धादिङ बाटो यहाँको बालुवाले ठोक्थ्यो यहाँ भित्र आउने भित्र उहाँ बाहिर हाट बजार लगाएर बस्दिएन थियो यहाँ आउने पैसा चढाउने भागवतको अनुसरण गर्ने भागवतले भनेको बाटोमा हिँड्ने यो जान्नुलाई भनिया लागे फुटा गयो जन्तुले बल्ल थुपार्दैको ठाउँ देखाइदे उनीहरूलाई त सजिलो हुन्छ जस्तो लाग्यो उतै भए ठिक छ मान्छेको मन हो सबैको मन एउटै हुन्छ भन्ने हुँदैन ए युट्युबका जान्नाहरू यो कमाइबाट आएको पैसो सबै रङ्गशालामा चाहिन्छ नि यहाँबाट डलर आउँछ यो डलर सिधै ल्याएर धान धन्याञ्चल समितिलाई बुझाइहाल्ने है कति सोझा युट्युबका साथीहरू अब दाजुलाई यहाँ बोलाएको फेरि दाजुको मन यति ठुलो छ होइन जिग्रेर पाडेर अगाडि यहाँ बोलायो भनेर 5 लाखको घोषणा गर्न लाग्यो अब उहाँले चाहिँ एउटा प्रतिबद्धता के व्यक्त गर्नुभएको छ भने काठमाडौँमा उहाँले त्यो नगरको अध्यक्ष हुनुहुन्छ खेलकुद विकासकै अध्यक्ष हुनुहुन्छ काठमाडौँमा वृहत समिति बनाएर कम्तीमा पनि कति 2-5 करोडै भन्ने त्यसै त कालो अनुहार झन् कालो कम्तीमा पनि सहयोग ल्याउँछु भन्नुभएको छ यो उहाँले बोली पोलिसी तिर्नु पर्यो यहाँ 5 करोड भन्यो के जान्छ तपाईँको एउटा दायाँ गोकर्णरी रिसोर्टको एकपट्टिको जग्गा पनि जाँदैन दान गरेर मृगौलो जाँदैन झन् मृगौलोको उन्नति हुन्छ स्तर बढ्छ पक्कु मृगौला रोगी हुनुहुन्छ यहाँ ल्याएर भागवतमा 1 लाखभन्दा माथि चलाउनुहोस् तपाईँको मृगौलो हस्पिटल जानै पर्दैन भागवतले तिम्रो त अनि आफ्नै मृगौलोले काम गर्नु छोडेको छ भन्ने सुनेको थिएँ नि त मैले मेरो मृगौलोको त के कुरा गर्नु मृगौलोले यो दाहिनेपट्टिको मृगौलोले काम गर्न छोडेको झन्डै झन्डै 2 वर्ष जति भयो चितुनको एउटा हस्पिटलमा गएर डाक्टरलाई मेरो मृगौलोको उपचार गरिदिनु पर्यो डाक्टर भनेको पाडेको फेला जयन्ती मात्रै परिरहेको थियो चढाउनु छ न कोही मान्छे ल्याउनु छ न स्वयं सेवा गर्नु छ या के खान उभिराखेको कसको छोरो हुनु ए फाउन्डेसनकै पनि केटा नागो पछाडिबाट चिनिन हात अलि छिटो जलो माफौँ है बाबु यता फर्केर यहाँ यति विशिष्ट व्यक्तित्वहरू मेर सापहरू माननीय जीवहरू हुनुहुन्छ यता ढाड फर्काएर बस्न लाग्नु हुने तलाई होइन त्यहाँ स्टेजमा पनि बसेर केही पनि सहयोग नगर्नेहरूलाई उसले फर्काइदियो खोइ मैले स्टेजमा बसेर पनि जसको अनुहार हँसिलो छ उसले सहयोग गरिसकेको छ जसको अनुहार हेरि नसक्नु अँध्यारो छ त्यसले हालेको छैन हेरौँ कसले हालेको छैन आफैले थाहा पाउनुहुन्छ तपाईँहरू ल हेर्नु भनेपछि मेयर साहबको अनुहार खासै मैले हँसिलो देखिनँ अझै दान गर्न मन लाग्छ होइन मलाई त मेयर साहबले के भन्नु भएको छ भने सकेको बोलिदिनुहोस् तपाईँले म हालिदिन्छु तपाईँको तर्फबाट पानी सोध के भन्नु भएको छ भनेपछि त 10 करोडै आउने भयो 10 करोड होइन मेरो काम बोलिदिने हो मेयर साहबले दिनुहुन्छ दिनु हुँदैन मेयर साहबको कुरो हो मानसिक अस्पताल कहाँनिर भनेर भन्न त मन थियो
उठाएर दिने हो कि नदिने हो, पछि फेरि होइन जसले बोल्यो त्योबाट उठाउने भनेर मलाई टर्चर आयो भन्ने थियो। 20 करोड भनेपछि त म त मुङ्गलान भासिनु पर्छ। अब सन्दर्भ दान र पुण्यको हो। गुरु हेर्नुहोस्, पण्डित शिरोमणि भजन शिरोमणि वाचन शिरोमणि हाम्रो गुरुलाई हेर्नुहोस्, तपाईँहरूले 1 मिनटसम्म गुरुलाई हेरिरहनु भयो भने तपाईँको आफ्नो रोग आफै निको हुन्छ। गुरुलाई हेर्नुहोस् त हेरिरहनु, कतिपय बिहे नगर्नु भएको सोल्टिनीहरूले चाहिँ बेहुला जस्तो पनि देख्नुहुन्छ। गुरुको अनुहार हेरेपछि यति ह्यान्डसम, यति चटक्क, कहाँबाट गुरु यो अध्यात्मतिर लाग्नुभयो? नेपाली चलचित्र क्षेत्रमा लाग्नु भएको थियो भने राजेश समाज दाजु पनि केही होइन। ल हेर्नु त, ए हल्ला किन हो, आमा समूह हो, यहाँनिर अलिकति घुसपेट पनि भयो जस्तो छ। महिलाको लागि यता थियो, पुरुषको लागि यता थियो, दिउँसोदेखि बुढी यता बसी भनेर कुन चाहिँ बाजे यता छिरेछन्। त्यो कस्तो देखियो भने हाँसको बटानमा काग छिरे जस्तो देखियो। तपाईँलाई भोलिदेखि आउँदा बुढीसँग नछुट्टी बस्न सक्नुहुन्न भने साडी र चोलो लाएर आउनुपर्छ। साडी र चोलो लाएर चाहिँ त्यो जुगा के गर्ने? मैले पनि दान गरेको छु, मैले चाहिँ कन्या दान गरेको छु। ए भाइ, कन्यादानै गरे पनि हुन्छ, यहाँ त रङ्गशालामा ल्याइन्छ, मजाले श्रमदान गराइन्छ ती कन्यालाई। एकदमै सही कुरो, तपाईँहरूको छोरा छोरी आफन्त कसैको बिहे गर्दै हुनुहुन्छ भने यो पुण्य भूमिमा ल्याएर चाहिँ बिहे गरिदिनुहोस्। बिहेमा लाग्ने खर्च जति हुन्छ त्यो बराबरको चाहिँ रङ्गशाला निर्माणलाई भनेर छुट्याइदिनु भयो भने सबैभन्दा राम्रो बिहे नै त्यही हुन्छ। कोही हुनुहुन्छ हात उठाउनु त? र अर्को कुरो, म खाली नै छु भनेर भने हो कसैले हातै उठाएन। यो जान्नुको पनि बिहे हुन बाँकी नै छ, यहाँ के के हेर्ने कार्यक्रम पनि भइराखेको छ। अघि तैँले एउटा कुरो भनेको थिइस् नि, मेरो यो दाहिनेपट्टिको मिलौलोले कामै गर्न छोडो। हेर्नुहोस् अब यो पवित्र ठाउँमा आएर अलिकति आफ्नो शरीरको पनि बयान गर्न परेको छ। ए यता सुन, ए हल्ला नगर, अहिले त यता त बुढा बुढी सबै मिलेर बसिसकेछ। अनि चितवनको एउटा त्यो हस्पिटलमा गएर लाउन डाक्टर मिलौलोको पाङ्रोले काम गर्न छोडेको छ। उपचार गरिदिनु पर्यो भनेको उपचारमा मिनिमम पनि 10 लाख रुपियाँ लाग्छ बाजे भन्नुभयो। मसँग 10 लाख खर्च गरेर बरु मेरो मिलौलो फेर्नु भन्दा त त्यो 10 लाख ल्याएर यहाँ रङ्गशाला निर्माणमा हालिदिन्छु। मसँग मेरो शरीरमा मृगौलो फेरि भए फेरिदिए, होइन भने तेरो अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको डक्टर त डराएर थुप्रो भएर मेरो शरीरमा मृगौलो त फेरिदियो। हेर नानी, हालिदिएर मरेछ कुकुरको मृगौलो। त्यो डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालिदिएदेखि त म त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ। त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। हुन त थुत्नु पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। पुरा इङ्ग्लिसमा भुको त यार, नेपाली कुकुरको बेलायती भुकै भनेको यही हो कि। तिमीलाई राम्रैसँग आउँछ इङ्ग्लिस? एक दुईवटा क्वेसन इङ्ग्लिसमा सोध्नु पर्यो है त पाँडे सोल्टेलाई। अक्सलाई नेपालीमा के भन्छ? अक्सलाई नेपालीमा नेपालमा यति ह्यान्डसम गोरु पनि पाइने रहेछ। कसलाई गोरु भने?
आज रङ्गशालामै सिद्धिने हो नि त गुरु हजुर गुरु म गुरु सिकाइदिन यत्रो पवित्र कामको अगाडि आफ्नो प्राण त्याग्न पनि तयार छु खेल्ने हो रङ्गशाला पञ्च भने हजारौँ पाणीहरूले जीवन दान दिन पनि तयार छु कि होइन हो मात्रै भन्ने पैसाहरू कहाँ पञ्च मुखले चाहिँ हो भन्ने पैसो बोलेको निकाल्ने भनेपछि खेल्ने हो माने यतिको इङ्ग्लिस त मैले देखे पनि थिएन देख्नु पनि नपरोस् माने दुई चारवटा यो इङ्ग्लिस समाचार पनि सुन्छ है क्या अब कुरो आयो एकछिन त चुप लाग है ल म यहाँ हाम्रो गिरबन्धु गुरुको ठाउँ लिइरहेको छु आमा नानी यत्रो पुण्य काममा आउँदा नि चुइलुम्च पाइराखेका छौ त लैला कालो चस्मा पनि जबरजस्ती सुहाइराखेका छ कस्तो छ खैलो जबरजस्ती चस्मा सुहाएको मान्छे पनि देखियो आज नमस्कार यो पुण्य काममा तपाईँलाई स्वागत छ कति छ पैसो नभए त्यो सिक्री चढाए पनि लिन्छौँ हामी उहाँले चस्मा किन लाग्छ थाहा छ किन चस्मा लगाएपछि त कसलाई आँखा जुदाइरहेको पनि थाहा हुँदैन सिधै गुरुलाई डाइरेक्ट कन्ट्याक्ट गरिरहेको छ क्या त्यहाँबाट ए गुरु स्त्री स्त्री भनेको दुईटा एउटा लुगामा लाउने अर्को यतातिर यी दुईटैले पोल्चन भन्थ्यो माग्ने मुले नै हो त्यही भएर अहिले स्त्री भन्दा पनि रङ्गशालामा धेरै मिस्त्री छन् तिनीहरूकै लागि पैसा जुटाउनु पर्छ 353 जना मिस्त्री होइ बक्सिन्छ भन्नुपर्छ मिस्त्रीहरू छन् भन्नुहुन्न काम गर्ने मान्छेलाई आइसु बैसु भन्ने अनि देश बिगार्ने नचाहिँदो गर्ने देशमा अराजकता फैलाउनेहरूलाई त्यही यहाँ आइज यहाँ आइज भन्ने किन भनेर आउँछ देश बनाएको भन्नु भएन अब यो चितवनबाट एउटा राष्ट्रमा एउटा यस्तो सन्देश गएको छ पूर्व मेचीदेखि पश्चिम महाकाली भरिमै यो चितवन जिल्लाले 7 वटा राजनीतिक दलका व्यक्तित्वहरू मिलेर यस्तो भएर यो महापुराणको कार्यक्रम गरिराखेको छ यो महापुराणमा मात्रै सीमित नहोस् को को हुनुहुन्छ यहाँ नहुनेहरू त देश बनाउन हतार भएर हिँडिसक्नुभयो होला यहाँ हुनुहुने आदरणीय नेपाल सरकारका जनप्रतिनिधिजीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ हामी कलाकारहरूको एउटै आभार तपाईँहरू यो धन धनाञ्चलभरि मात्रै होइन चितवन जिल्लामा राजनीति गरुन्जेल मिलेर गरिदिनुहोस् चितवन जिल्ला यति सुन्दर पनि छ स्वर्गको टुक्रा पनि छ यो चितवन हो कि होइन हो भन्ने प्रश्नमा निकाल्नु हो भन्ने अनि अर्को काङ्ग्रेसको कार्यक्रम भयो भने ताली बजाइदिया छ नेकपाको भयो भने ताली बजाइदिया छ अनि अर्को रापरपाको भयो भने ताली बजाइदिया छ तपाईँहरू सबै राजनीतिक दललाई यसरी मिलेर आउनुहोस् भनेर ताली बजाउनुहोस् यो उहाँहरूलाई पनि ताली बजाउँदा बजाउँदा बेलुका घरमा गएपछि बुढाले भात पस्कि भन्दा पनि ताली नै बजाइदिने होला त्यही भएर धेरै धेरै समय त छैन होला यति हँसाउन मन छ हेर काली बुढी तिमीलाई अस्ति पनि मैले पाइनँ तिम्रो मेरो छुट्टै छ यहाँ यता धन धान्यान्छ यता मन मान्यान्छ
कालीबुढी धेरै नहास दाँत तिम्रो किन त खोलेर आएको त दाँत लगाएर आऊ भने अहिले मैले बिहान उहाँले चाहिँ दाँत लगाउने पैसा पनि बरु आफूले नलगाएर रङ्गशाला निर्माणलाई सहयोग गर्नुभएको छ यो उहाँको दाँतको लागि ताली बनाइदिनुहोस् एकछिनपछि गिजाको लागि ताली बजाइदिनुहोस् अनि धेरैजना प्रबुद्ध व्यक्तित्वहरू दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ अब पैसो सम्पत्ति एकछिनमा प्रवचन है प्रवचन त्यसो भए गुरुको के काम भयो त अरू गरेर सुत्नु गुरुलाई अहिले सुताउने बेला भएको छैन गुरुलाई आज बेलुका कन्सर्टमा नचाएर मात्रै सुताइन्छ आज कन्सर्ट छ यो दिउँसोको साडी फ्राटो पहेँलो यो भजन किचनमा आउने लुगा होइन कालीपुरी त्यो टाइट खालको चिनको पोइन्ट लाएर आउने बेलुका म पनि अर्को फेरेर आउँछु हामी दुईजना फेरि टाल छानिदिने भएको छ बेलुका यहाँ कप्टा नाच रमाइलो हुन्छ यहाँ अनि बेलुका कन्सर्टको लागि चाहिँ यहाँ प्रवेश शुल्क राखिएको छ हामीले जनै 50 रुपियाँ 50 रुपियाँ कन्सर्टमा सहभागीको सङ्ख्या 3 जना हुन्छ होला अब कन्सर्टमा आइदिनुहोस् यो 50 रुपियाँ भनेको सबै हामीले जम्मा गरेर बनाउने रङ्गशाला हो यो त्यो 50 एउटा अङ्कमा सानो देखिन्छ हामी सबैजनाले 50 हाल्यो भने त्यो एउटा ठुलो रकम हुन्छ बेलुका 50 रुपियाँ सकिएको पत्तै पाउनुहुन्न त्यति हँसाइन्छ नि बुढाइ यो र म जहाँ पनि भन्छु मान्छेहरू सङ्गतले बिग्रिन्छ सङ्गतले बिग्रिन्छ राम्रो सङ्गत गर भनेर तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई तपाईँहरूले आफ्नो बुवा आमाहरूले भन्नुहुन्छ हुँदैन एउटाले भन्नु रहन्छ भन्नुहुन्छ कि हुँदैन अनि बोल्न चाहिँ हिँड गरिरहेको छ बोल्नुपर्छ अब नि नबोली कहिले बोल्ने सङ्गतले मान्छे कहिल्यै बिग्रिँदैन किनभने नजिकै बस्ने साथीले 5 लाख हालिसक्यो छेउमा बस्ने 20 हजारमा निच्चाउ भन्न धेरै दाँत देखाएर हाँसिरहेको त्यो सङ्गतले बिग्रिने हो भने त्यसले पनि 5 लाख हाल्नुपर्ने हो नि त अझ धेरै दाँत उसको देखिराखेको हुन्छ मानिलिउँ ऊ चाहिँ 6 लाखवाला हो अर्को कुरो सङ्गतले बिग्रिने हो भने हिमालमा कति हिउँ परेको हुन्छ हिउँ पग्लेर जान्छ तर ढुङ्गा पग्लिँदैन नि सङ्गत ढुङ्गासँग हुन्छ नि त हिउँको हो कि होइन त्यही भएर दान गर्ने काममा मन पग्लिन पर्यो शरीर पगारेर केही काम छैन अब एउटा मन पगाउन चाहिँ चितवनकै सबैभन्दा ठुलो फ्रिज ल्याउनुपर्छ है क्या होइन अब एक घन्टासम्म फ्रिजमा राखेपछि पग्लिन्छ कि अब यति भनिसकेपछि एउटा सानो भजन पानी सुल्टीको आवाजबाट हे कस्तो छ मैले तानेको ठिक छ नि गुरुले भ्याउनुहुन्छ त मलाई ल मैले सोलमारी तानेको भन्दा पनि कडा छ ए नबजाउनु नबजाउनु कति हतार बजाउनु एकचोटि राक्षसको निकालौँ त ए यता राक्षसको अडियो निकाल्ने पनि कलाकार हुनुहुन्छ अरे कता हो दर्शकको इच्छा लाग्ने बजाउन पाउनुहुन्छ एकचोटि हेरौँ त कसलाई इच्छा भने मान्छन् यही खुसी लाग्छ कि मलाई ल अब सबैले खल्तीमा हात हालेर कति छ निकालौँ त पैसा आज टाट फर्काएर घर पठाउँछु सबैले सोल्टे यता त साडी लाएर आउनु भएको छ कुन खल्तीमा हात फिराउने भने कि अहिले साडी लाएर आउनेको पनि पैसा राख्ने चाहिँ गोप्य खल्ती हुन्छ हुन्छ ल हुन्छ हुन्छ ल नत्र त कोहीले टोपीभित्र हाले हुन्छ होला कोहीले मोजाभित्र हाले हुन्छ होला अस्ति एउटी आमैले एक ठाउँमा पैसा राखेर आउनु भएको रहेछ पछाडि बस्ने अर्को बहिनीले कैँचीले काटेर थैली लिएर हिँडेको भयो हो कि होइन बहिनी देखिरहेको छु तिमीले थैली काट्या भने त्यो पैसा यहाँ ल्याएर बुझौ होइन भने तिमीलाई यहाँ म पुरा
डरीहरू तैनाथ हुनुहुन्छ नि फेरि पाकिस्तानमा दिइराखेको छ दिउँसै अनि अलि साँझमा त भए ठिकै हुन्छ बाँडेर लिनुहुन्छ अनि श्री कृष्ण गोविन्द ह्यान्सम बच्दैन मरे बच्दैन श्री कृष्ण गोविन्द ह्यान्सम राधिका ब्युटिफुल हो कि होइन हो कि होइन अनि होइन भन्नलाई किन डराइराख्यो श्री कृष्ण ह्यान्सम श्री कृष्ण गोविन्द ह्यान्सम राधिका ब्युटिफुल खोलो धमलो भएपछि धमिलो हुन्छ मूल हेनाथ नारायण भासुदेव ल है यो पुण्यको कामै यति भनेन भने अलिकति खाइन्छ यो हेनाथ नारायण भासुदेव दान नगर्नेको छोरो ठुलो भएपछि बाउको काठ छेब हेनाथ नारायण भासुदेव दान नगर्नेको छोरो ठुलो भएपछि बाउको काठ छेब पाप कर्म नराम्रा विकृति सबै त्यागौँ स्वाहा बिहे भए पनि यो बहिनी कस्तो राम्री तिम्रो सुन्दरताको लागि हामी सबैले तारी बजाइदिउँ एकचोटि अनि दाजु यो बहिनी आदित्य प्रकाश सापकोटा आमा बुवा दुर्गा र मनिष सापकोटा आदरणीय मनिष सापकोटाका छोरा जम्मा एक वर्षको छोरा एक वर्षको बच्चाले 1,11,111 रुपियाँ दान गर्नुभएको छ हजुरजी सीतारामजी एक वर्षको बच्चाले 1,11,111 दान गरेपछि बाबुआमाले कति दान गर्नु पर्ला आफै विचार गर्नुहोस् कुरा बुझ्नु मेरो हाँसो 2,00,000 त हाँसो मात्रै छ नाचि बस्नुहोस् मेरो लागि भने हो र ओ उनको लागि भने हो र उतापट्टि रङ्ग साल निर्माणको अभियान राम्रो अभियान राम्रो अभियान भरतपुर महानगरपालिका पुरै टिम लागिरहेको छ महानगर प्रमुख रेणु दाहाल लगायत यहाँका माननीय सांसदहरू सबै दलका नेताहरू नेकपा नेपाली काङ्ग्रेस लगायतका सबै दलका आदरणीय स्थानीय नेताहरू यो अभियान अनवरत रूपमा क्रियाशील हुनुहुन्छ यो भरतपुर महानगरपालिकाको इज्जत हो त्यो कुनै धर्म कुनै संस्कृति या सम्प्रदाय या दल विशेषको भन्दा पनि यो नेपाली मात्रको यो अनुष्ठान यो अभियानमा सबैको साथ सद्भाव र प्रेमको हामी हार्दिक अभिलाषा लिन्छौँ सकले धेरै गरौँ नसकले थोरै गरौँ केही न केही त अवश्य गरौँ सबैलाई Marinho
से मरिन्छ राम राम भन्ने गरिन्छ अब से मरिन्छ राम राम भन्ने गरिन्छ हामी छोरी ज्वाइँ हो ग्रुपले